पछिल्लो 24 घण्टामा नेपालमा थप 54 जनामा कोरोना संक्रमण पुष्टि। मन्त्री चुनाव प्रचारमा जान नपाउने आचार संहिता अव्यावहारिक भन्दै कंग्रेसको भनाई। कंग्रेसका प्रवक्ता भन्छन् शिखर समूहको गतिविधिलाई नजिकबाट हेरिरहेका छौं। सरकारी स्रोतबाट पूर्व पश्चिम रेलमार्ग बनाउन नसकिने यातायात मन्त्रालयको निष्कर्ष। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपास चङ्गा उडाउन प्रतिबन्ध। बोर्डले भन्यो नेपालमा प्रेम गीत 3 को कमाई 4.5 करोड हाराहारी भन्दा माथि। बंगलादेशमा डुङ्गा दुर्घटना हुँदा 43 जनाको मृत्यु। पाकिस्तानलाई $10 मिलियन दिने अमेरिकाको घोषणा। ह्याट्रिक गरेका अञ्जन भन्छन् विगत सम्झिन चाहन्न, आज एकदमै खुसी छु। आजदेखि निर्वाचन आचार संहिता लागू। के गर्न पाइँदैन यसबारे पूरै जानकारी। वैदेशिक रोजगारीमा ठगिएकालाई सरकारले दिलायो 48 करोड क्षतिपूर्ति। 78% डेङ्गी संक्रमित बागमतीमा 2.5 महिनामा देशभर 32 जनाको मृत्यु। रविन्द्र मिश्र आज राप्रपा प्रवेश गर्ने। उपमेयरको नेतृत्वमा काठमाडौँ महानगरले थाल्यो बजार अनुगमन। अवस्था ठिक नभएका 25 वटा सवारी साधनहरूलाई कारबाही, 14 वटा नियन्त्रणमा। बंगलादेश विरुद्ध नेपालको शानदार जित। यसबारे पूरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। आज मिति विक्रम सम्वत 2079 साल असोज 12 गते बुधबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 28 तारिक। आज असोज शुक्ल तृतीया, विश्व रेबिस विरुद्ध दिवस, अन्तर्राष्ट्रिय सूचनामा विश्वव्यापी पहुँचको दिवस रहेको छ। दर्शक महानुभावहरू, केही दिनदेखि तपाईहरू माझ हामी अनुपस्थित रहेका थियौं र केही दिनका मुख्य समाचारहरू तपाईहरूले हेर्न पाउनु भएन। दर्शक महानुभावहरू, आजदेखि दैनिकी मुख्य समाचारहरू आउनेछन्। आजको यो मुख्य समाचारलाई सबैले सक्दो शेयर गरेर साथ दिनुहोला। दर्शक महानुभावहरू, आजदेखि तपाईहरू माझ दैनिकी आउने प्रयास गर्नेछौँ र केही स्वास्थ्य अवस्था ठिक नभएका कारण तपाईहरू माझ आउन नसकेका हौं। हाम्रा धेरै दर्शकहरूको जिज्ञासा पनि रहेको थियो। आजदेखि रेगुलर मुख्य समाचार आउने भएकाले यो भिडियोलाई सबैले सक्दो शेयर भने अवश्य पनि गर्नुहोला। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। त्यसैगरी कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनु होला। दर्शक महानुभावहरू, देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौं। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपास चङ्गा उडाउन प्रतिबन्ध लगाइएको प्रसङ्गबाट। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपास चङ्गा उडाउन प्रतिबन्ध लगाएको छ। वायुयानको उडान तथा अवतरणको समयमा विमानस्थल आसपास चङ्गा उडाउँदा उडान सुरक्षामा गम्भीर असर पर्ने भन्दै प्राधिकरणले चङ्गा उडाउन रोक लगाएको हो। प्राधिकरणले भनेको छ, यस्तो कार्यबाट विमानको उडान सुरक्षामा गम्भीर असर पर्न सक्ने भएको हुँदा यस किसिमको गतिविधि एवं क्रियाकलाप नगराउन सम्बन्धित सबैमा अनुरोध गरिन्छ। सूचनाको अवज्ञा वा अठेर गरेर चङ्गा उडाएमा प्रचलित कानून अनुसार कारबाही हुने समेत प्राधिकरणको चेतावनी रहेको छ। दर्शक महानुभावहरू, निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि बुधबारदेखि यानि कि आजदेखि आचार संहिता लागू गर्ने भएको छ। 13 भदौ 2079 मा आयोगले जारी गरेको निर्वाचन आचार संहिता संघीय सरकारका मन्त्री, प्रदेश सरकारका मन्त्री र स्थानीय तहका कार्यपालिकाका सदस्यहरूलाई चुनाव प्रचारमा बन्देज गरिएको छ। यानि कि आजदेखि निर्वाचन आचार संहिता लागू हुँदैछ भने आजदेखि के गर्न पाइँदैन। आउनुहोस् यसबारेमा केही जानकारी लिउँ। आचार संहिता अनुसार प्रधानमन्त्री र मन्त्री, प्रदेशका मुख्यमन्त्रीदेखि स्थानीय तहको कार्यपालिकाका पदाधिकारीले कुनै पनि दलको पक्ष विपक्षमा प्रचार गर्न पाउने छैनन्। आफू उम्मेद्वार भएको ठाउँ भने प्रचार गर्न जान पाउँछन्, तर सरकारी स्रोत साधन प्रयोग गर्न पाउने छैनन्। यो व्यवस्था अनुसार अहिले पदमा रहेका व्यक्तिहरू आफू उम्मेद्वार भएको अवस्था बाहेक अन्यत्र प्रचार प्रसार गर्न जान नपाउने भएका छन्। संवैधानिक पदाधिकारीहरू कुनै दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा लाग्न र प्रचारमा संलग्न हुन नपाउने व्यवस्था रहेको छ। उनीहरूले आफ्नो कार्यालय र आवास कुनै पनि उम्मेद्वारलाई प्रयोग गर्न दिन पाउने छैनन्। आचार संहिताले सरकारी कर्मचारी
कर्मचारीहरूलाई कुनै दल पक्ष वा विपक्षमा लाग्न निषेध गरेको छ। कार्यशाला, गोष्ठी, सभा, सम्मेलन लगायतका कार्यक्रम गर्न नपाउने व्यवस्था छ। सार्वजनिक संस्थान र त्यहाँ काम गर्ने कर्मचारीहरूलाई समेत यही नियम लागू हुनेछ। कुनै परियोजना वा विकास समितिमा आबद्ध कर्मचारीले पनि दल र उम्मेद्वारको पक्ष वा विपक्षमा लाग्न नपाउने आचार संहितामा व्यवस्था रहेको छ। निर्वाचनमा खटिने कर्मचारीले कुनै उम्मेद्वारको पक्ष वा विपक्ष लिन नहुने नियम बनाइएको छ। सुरक्षा निकाय र सुरक्षा सम्बद्ध कर्मचारीलाई कुनै पनि दल वा उम्मेद्वारको पक्ष विपक्षमा लाग्न रोक लगाइएको छ। विश्वविद्यालयदेखि विद्यालयसम्म काम गर्ने अध्यापकले तटस्थता अपनाउनु पर्ने, उनीहरूले कुनै पनि दल वा उम्मेद्वारको प्रचार प्रसारका लागि सामाजिक सञ्जाल प्रयोग गर्न पाउने छैनन्। गैर सरकारी संस्थाहरूले कुनै नयाँ योजना सुरुवात गर्न, शिलान्यास गर्न र उद्घाटन लगायतका काम गर्न पाउने छैनन्। यस्ता संस्थाका स्रोत साधन राजनीतिक प्रचार प्रसारका क्रममा प्रयोग गर्न रोक लगाइएको छ। त्यसैगरी दलहरूका लागि के रहेको छ त? आचार संहितामा राजनीतिक दलहरूले सभ्य र अनुशासित भई चुनाव प्रचार प्रसार गर्नुपर्ने नियम बनाइएको छ। प्रचार प्रसार गर्नुअघि स्थानीय प्रशासनको अनुमति लिनुपर्नेछ। प्रचार प्रसारमा संलग्न व्यक्तिले स्टिकर, टी सर्ट, टोपी लगायतका प्रचार सामग्री बनाउन र प्रयोग गर्न पाउने छैनन्। दलहरूले देशव्यापी रूपमा प्रचार प्रसारका लागि 2 जनालाई मात्रै मुख्य प्रचारकको रूपमा व्यवस्थापन गर्नुपर्नेछ। त्यसका लागि निर्वाचन आयोगमा निवेदन दिनुपर्ने र आयोगको अनुमतिपछि उनीहरूले हेलिकप्टर प्रयोग गर्न पाउने भएका छन्। आचार संहितामा प्रधानमन्त्रीदेखि स्थानीय तहको कार्यपालिकाका सदस्य यसरी मुख्य प्रचारक भएर प्रचार प्रसारमा हिँड्ने बन्देज लगाइएको छ र कार्यपालिकाको पदमा नरहेका व्यक्ति मात्रै मुख्य प्रचारक बन्न सक्ने देखिएको छ। दलहरूलाई प्रचार प्रसारका कार्यक्रम गर्दा एकअर्कालाई नबिथल्न भनिएको छ। सार्वजनिक ठाउँमा दलको झण्डा र चिन्ह राख्न नपाउने भएको छ। यस्ता कार्यक्रम बिहान 7 बजेदेखि 7 बजेसम्म मात्रै गर्नुपर्नेछ। निर्वाचन प्रचार प्रसारमा बालबालिकाको प्रयोगमा बन्देज लगाइएको छ। दलको कार्यालयमा समेत तोकिएको आकार भन्दा ठूलो चुनाव चिन्ह र झण्डा राख्न पाइने छैन। मनोनयन र घरदैलो कार्यक्रममा जाँदा बढीमा 25 जनाको टोली हुनुपर्ने नियम छ। त्यस्तो कार्यक्रममा बाजा गाजा र झाँकी समावेश गर्न रोक लगाइएको छ। सवारी साधन प्रयोगका क्रममा समेत निर्वाचन अधिकृतको कार्यालयबाट अनुमति लिनुपर्नेछ। रेडियो टिभीले तोकिएको समयावधिभित्र रहेर दलहरूको प्रचार सामग्री प्रसारण गर्न पाउनेछन् भने तोकिएको सीमा रहेर पत्रकारितामा पनि प्रकाशन गर्न पाउनेछन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा निर्वाचन सामग्री प्रचार प्रसार गर्न नपाइने व्यवस्था गरिएको छ। यसपालिको नयाँ व्यवस्था अनुसार उम्मेद्वारहरूले मनोनयन दर्ता गर्नु नै अनुमति, खर्च रकम र त्यसको स्रोत खुलाउनु पर्नेछ। त्यसका लागि छुट्टै बैंक खाता खोल्नु पर्नेछ र खर्च गर्ने पदाधिकारी तोक्नु पर्नेछ। त्यसको सबै विवरण निर्वाचन अधिकृतको कार्यालयमा बुझाउनु पर्नेछ। 25,000 भन्दा बढी चन्दा लिएमा बैंकिङ च्यानल मात्रै प्रयोग गर्नुपर्नेछ। आयोगले उम्मेद्वारलाई मनोनयन पत्रका साथ सम्पत्ति विवरण समेत पेश गर्नुपर्ने नियम बनाएको छ। गोप्य रहने त्यस्तो विवरण उम्मेद्वार निर्वाचित भएमा सार्वजनिक हुने आयोगले जारी गरेको आचार संहितामा उल्लेख गरिएको छ। निर्वाचित हुन नसकेका उम्मेद्वारहरूले सम्पत्ति विवरण फिर्ता लैजान पाउनेछन्। फिर्ता नलैजानेहरूको विवरण नष्ट गरिने आचार संहितामा उल्लेख गरिएको छ। त्यसैगरी 2 तहको अनुगमन संयन्त्र। आचार संहितामा आयोगले 2 तहको अनुगमन संयन्त्रको प्रस्ताव गरेको छ। आयोगले केन्द्रमा निर्वाचन आयोगको नेतृत्वमा केन्द्रीय आचार संहिता अनुगमन समिति र हरेक जिल्लामा जिल्ला आचार संहिता अनुगमन समिति गठनको प्रस्ताव समेत गरेको हो। निर्वाचन आयोगले तोकेको निर्वाचन आयुक्तको नेतृत्वमा गठन हुने केन्द्रीय निर्वाचन आचार संहिता अनुगमन समितिमा 5 जना सचिवहरू रहनेछन् भने निर्वाचन आयोगका साथै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, कानुन गृह र संचार मन्त्रालयका सचिव स्वतः अनुगमन समितिमा रहने व्यवस्था रहेको छ। निर्वाचन सेल हेर्ने नेपाल प्रहरीको अतिरिक्त महानिरीक्षक पनि समितिमा रहनेछन्। निर्वाचन आयोगको राजनीतिक दल सम्बन्धी महाशाखाको प्रमुख समितिको सदस्य सचिवको रूपमा काम गर्नेछन्। हरेक जिल्लामा मुख्य निर्वाचन अधिकृतको नेतृत्वमा जिल्ला स्तरीय आचार संहिता अनुगमन समिति बन्नेछ र उक्त समितिमा प्रमुख जिल्ला अधिकारी सहसंयोजक हुनेछन् भने प्रहरी र राष्ट्रिय अनुसन्धान कार्यालयको प्रमुख सदस्य हुनेछन् भन्दै बताइएको छ। यसबारेमा निर्वाचन आयोगले सहसचिव वा त्यसभन्दा माथिल्लो पदमा कार्यरत कर्मचारीलाई केन्द्रीय स्तरबाट अनुगमनका लागि खटाउनेछ भने हरेक निर्वाचन क्षेत्रमा निर्वाचन आचार संहिता अनुगमन संयन्त्र हुनेछ भन्दै बताइएको छ। यानि कि आजदेखि निर्वाचन आचार संहिता लागू भएको छ भने हामीले बताएका यी कामहरूमा रोक लगाइएको छ र तपाईहरूले गर्न नपाउने बताइएको छ। सरकारले वैदेशिक रोजगारीका क्रममा ठगीमा पर्नेहरूलाई चालु आर्थिक वर्षमा 48 करोड रुपियाँ भन्दा बढी क्षतिपूर्ति उपलब्ध गराएको छ। मंगलबार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले आफ्नो 90 दिने कार्यकालमा भएका प्रगति विवरण सार्वजनिक गर्न आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा सो कुराको जानकारी दिएका हुन्। उनले वैदेशिक रोजगारीका क्रममा ठगी गर्ने अथवा अलपत्र पार्ने, सम्झौतामा उल्लेख भए अनुसारको काममा नलगाउने जस्ता कार्य गराएको भनी वैदेशिक विभागमा आएको निवेदनका आधारमा चालु आर्थिक वर्षमा पीडक
क्षतिपूर्ति भराएको 48 करोड 4,85,000 रुपैयाँ क्षतिपूर्ति पीडितलाई उपलब्ध गराएको समेत बताइएको छ। उनले वैदेशिक रोजगारीको क्रममा भएका ठगीको उजुरी प्रमुख जिल्लाधिकारीले हेर्न पाउने र उजुरी उपर कारबाही गरी पीडितलाई क्षतिपूर्ति दिलाउने व्यवस्थाको कार्यान्वयनलाई प्रभावकारी बनाइएको समेत बताएका छन्। देशभरि अहिले डेङ्गीको प्रकोप बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत साउनिता 25,543 जनामा डेङ्गीको संक्रमण देखिएको छ। तीमध्ये 32 जनाले ज्यान गुमाएका छन्। मन्त्रालयका अनुसार सबैभन्दा धेरै डेङ्गी संक्रमण बागमती प्रदेशमा देखिएको छ भने बागमती प्रदेशमा मात्रै 19,910 कुल संक्रमितको झण्डै 78% जनामा संक्रमण देखिएको हो। बागमतीपछि लुम्बिनी प्रदेशमा डेङ्गीका संक्रमित धेरै छन्। लुम्बिनीमा 2,887 जनामा कोरोना संक्रमण देखिएको छ भने अरू प्रदेशमा भने संक्रमितको संख्या 1,000 भन्दा कम रहेको छ। अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनले खाद्य सुरक्षाका लागि पाकिस्तानलाई अतिरिक्त $10 मिलियन सहायता दिने घोषणा गरेका छन्। वाशिंगटनमा पाकिस्तानी विदेश मन्त्री बिलावल भट्टसँग भेट भएपछि आयोजित पत्रकार सम्मेलनमा ब्लिङ्कनले हालै आएको बाढीले ठूलो क्षति भएको बताएर यो पाकिस्तानका लागि कठिन समय भएको भन्दै उनले सहयोग गर्ने पनि बताए। अमेरिकाले अहिलेसम्म बाढी प्रभावितका लागि $55 मिलियन सहायता प्रदान गरिसकेको भन्दै उनले खाद्य सुरक्षाका लागि अतिरिक्त $10 मिलियन सहायता दिने समेत बताएका छन्। फरवार्ड अञ्जन बिष्टको ह्याट्रिकमा बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण खेलमा नेपालले शानदार जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपालले बङ्गलादेशलाई 3-1ले हराएको हो भने 18औं मिनेटमा अञ्जन बिष्टको गोलमा नेपालले अग्रता बनाएको हो। विमल घरती मगरको फ्री किकमा अञ्जनले हेडर गोल गर्दै नेपालले अग्रता दिलाएका थिए भने विपक्षी खेलाडीले फाउल गरेपछि नेपालले फ्री किक पाएको थियो। खेलको 27औं मिनेटमा अञ्जनको गोलमा नेपालले अग्रता दोब्बर पार्यो। तेज तामाङको प्रहार विपक्षी गोलरक्षक पञ्च गर्दै रोकेपछि आएको रिबाउन्ड बलमा अञ्जनले गोल गरेका थिए। पछिल्लो 24 घण्टामा नेपालमा थप 54 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1729 पीसीआर परीक्षणमा 42 जना र 2100 एन्टिजन परीक्षणमा 12 जना गरी 54 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 76 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1144 जना रहेको छ। 4 मङ्सिरको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि निर्वाचन आयोगले जारी गरेको आचार संहिताप्रति नेपाली कांग्रेसले आपत्ति जनाएको छ। प्रवक्ता डाक्टर प्रकाश शरण महतले आचार संहिता अव्यावहारिक भएको बताएका हुन्। मंगलबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा उनले भनेका छन्, गठबन्धनका दलहरू र प्रतिपक्षी दल समेत प्रधानमन्त्री र मन्त्रीहरूले प्रचारमा जान नपाउने प्रावधान व्यावहारिक भएन भनिरहेका छन्। प्रधानमन्त्रीको देशको कार्यकारी प्रमुख भएकाले दैनिक भ्रमण स्वाभाविक हुने महतको भनाइ रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा कांग्रेसको सभापति तथा मन्त्रीहरू पार्टीको जिम्मेवार पदमा पनि रहेकाले जनमत बनाउन हिँड्नु स्वाभाविक भएको महतको भनाइ रहेको छ। र साथमा नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले डाक्टर शेखर कोइरालासम्मको गतिविधिलाई नजिकबाट हेरिरहेका छौं भन्दै पनि बताएका छन्। नेपाली चलचित्र प्रेम गीत 3 यति बेला चर्चामा रहेको छ। पब्लिसिटी र सेन्सरको क्रममा यसले प्राप्त गरेको हाइप कमै फिल्मलाई हुने गर्छ। यति बेलामा धेरैको चासो फिल्मले कति कमायो भन्नेमा छ। फिल्मको कमाइलाई लिएर चलचित्र विकास बोर्डको बक्स अफिस र निर्माता बीचको तथ्याङ्क बाजिएको छ। निर्माता सुभाष कालेले फिल्मको नेपाली संस्करणले नेपालमा सुरुवाती 3 दिनमा 5 करोड 20 लाख रुपियाँ कमाएको तथ्याङ्क उल्लेख गरेका छन्। चलचित्र विकास बोर्डले चाहिँ सोमबार बेलुकासम्ममा नेपाली संस्करणले देशव्यापी 3 करोड 76 लाख रुपियाँ ग्रस कमाई गरेको समेत जनाएको छ। बोर्डका अनुसार सोमबार रिलिज भएको हिन्दी संस्करणले 53 लाख रुपियाँ कमाई गरेको छ। बोर्डले उपलब्ध गराएको तथ्याङ्कलाई केलाउँदा र बक्स अफिस सर्भर जडा नभएका कतिपय हलहरूको तथ्याङ्क विश्लेषण गर्दा फिल्मको 3 दिनको कमाई 4 करोड हाराहारी अनुमान गरिएको छ। जस अनुसार नेपालमा प्रेम गीत 3 हिन्दी र नेपाली संस्करणको कुल कमाई करिब 4.5 करोड रुपियाँ हुन आउँछ भन्दै बताइएको छ। बङ्गलादेशमा डुङ्गा डुब्दा मृत्यु हुनेको संख्या 43 पुगेको छ। उत्तरी बङ्गलादेशमा आइतबार डुङ्गा चढेर मन्दिर जाँदै गरेकाहरू दुर्घटनामा परेका थिए। केही अझै पनि बेपत्ता रहेको स्थानीय अधिकारीहरूले बताएका छन् र उनीहरूको खोजी पनि भइरहेको छ। पञ्चगढ जिल्ला प्रशासक जहरुल इस्लामले डुङ्गा दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय समिति गठन गरिएको समेत जानकारी दिनुभएको छ।
काठमाडौँ महानगरपालिकाले आजबाट पर्व लक्षित बजार अनुगमन सुरु गरेको छ। आज प्रदर्शनी मार्ग, टुकुचा, खसे बजार लगायतका क्षेत्रहरूमा महानगरकी उपप्रमुख सुनिता डङ्गोलको नेतृत्वमा बजार अनुगमन भएको छ भने बजार अनुगमनमा 3वटा समूह परिचालन भएको छ। संघ तथा प्रदेश कार्यालयहरू सहभागी भएको अनुगमनका क्रममा सुलभ पसल, तरकारी बजार, माछा, मासु, दुग्ध पदार्थ, डिपार्टमेन्टल स्टोर लगायत अनुगमन गरेको समेत थियो र त्यसमा केही विभिन्न त्रुटिहरू पनि देखिएका छन्। तपाईहरूले त्यहाँको तस्बिर स्क्रिनमा देखिरहनु भएको छ। विवेकशील साझा पार्टी छाडेका रविन्द्र मिश्र आज राप्रपा प्रवेश गर्ने भएका छन्। राप्रपाले उनलाई वरिष्ठ उपाध्यक्ष पद दिएर पार्टीमा भित्राउन लागेको हो। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले मिश्रसहित केही नेताहरू राप्रपामा आउन आज कार्यक्रम राखिएको समेत जानकारी गराएका छन्। राप्रपा र मिश्र नेतृत्वको बृहत ध्रुवीकरण पक्षधर समूहका बीच आज एकता घोषणा सभा हुँदैछ भन्दै उनले भने राष्ट्रिय सभागृह भृकुटी मण्डपमा आज दिउँसो 12:30 मा कार्यक्रम हुनेछ भन्दै बताइएको छ। मिश्रले गत वैशाखको स्थानीय चुनावपछि विवेकशील साझाको अध्यक्षबाट राजीनामा दिएका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सरकारको आफ्नै स्रोतबाट पूर्व पश्चिम रेलमार्ग निर्माण गर्न नसकिने निष्कर्ष निकालेको छ। यातायात मन्त्री मोहम्मद इस्तियाक राईले सरकारी ढुकुटी प्रयोग गरेर पूर्व पश्चिम रेलमार्ग निर्माण असम्भव रहेको निष्कर्ष सुनाएका छन्। नेपाल पूर्वाधार पत्रकार समाज संघको भेटमा उनले पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माण गर्न 10 वर्ष समयावधि र 24 खर्ब रुपियाँ खर्च लाग्नेदेखिको बताएका छन्। त्यो अवधिको मूल्य समायोजन र जग्गा प्राप्ति समेत गरेर त्यो परिणामको खर्च हुने मन्त्रालयले अनुमान गरेको उनले भनेका छन्। यानि कि सरकारी स्रोतबाट पूर्व पश्चिम रेलमार्ग बनाउन नसकिने यातायात मन्त्रालयको निष्कर्ष रहेको छ। बङ्गलादेश विरुद्ध ह्याट्रिक गरेका नेपाली फुटबलर अञ्जन विष्टले आफ्नो खुसी शब्दमा बयान गर्न नसक्ने बताएका छन्। मङ्गलबार भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपालले अञ्जनको ह्याट्रिक मद्दतमा बङ्गलादेशलाई 3-1ले हराएको थियो भने खेलपछि आयोजित पत्रकार सम्मेलनमा अञ्जनले भनेका छन् विगतमा के भयो सम्झिन चाहन्न, एकदमै धेरै नै खुसी छु, त्यो खुसीलाई शब्दमा बयान गर्न सक्दिन भन्दै उहाँले बताउनु भएको छ। ललितपुरको साधोबाटोमा आज गरिएको विशेष यान्त्रिक चेकिङका क्रममा अवस्था ठिक नभएका बस, टेम्पो, ट्याङ्कर लगायतका 25वटा सवारी साधनहरूलाई ट्राफिक प्रहरीले कारबाही गर्नुका साथै 14वटालाई नियन्त्रणमा लिएको छ। आज दिउँसो गरिएको चेकिङको क्रममा अवस्था ठिक नभएका 25वटा सवारी साधनलाई कारबाही गरिएको र 14वटालाई नियन्त्रणमा लिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभएको छ। नियन्त्रणमा लिएका 14वटा सवारी साधनलाई अनावश्यक अथवा आवश्यक कारबाहीको लागि यातायात व्यवस्था विभाग पठाउन समेत लागिएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।